जुन देशको राज्य व्यवस्था नै विदेशी भूमिमा विदेशी शक्तिको इच्छा बमोजिम 12 बुँदे समझदारी मार्फत देशभित्र भित्र्याउनु भएको छ। त्यो देशमा नेपालभित्र शान्ति सुरक्षा सुव्यवस्था र समाधान खोजेर कसरी प्राप्त हुन्छ। भर्खरै हामीले अफगानिस्तान हेर्यौं। 1990 मा अफगानिस्तानका राजा अथवा त्यहाँको राज संस्थालाई विस्थापित गर्नका लागि अमेरिकाले नै ओसामा बिन लादेन जस्ता शक्तिहरूलाई स्थापना गरेको थियो र अफगानिस्तानको राज संस्था विस्थापित भएपछि त्यहाँ जुन प्रकारको सोभियत सैन्य गतिविधि आदि इत्यादि जे भएर पछि अमेरिकी सैन्यको बलमा सोभियत संघ फिर्ता भयो त्यहाँबाट र अहिले 20 वर्ष अफगानिस्तानमा अमेरिकी सैनिकको उपस्थिति अथवा निर्णायकत्व हुँदाखेरि किन आजसम्म अफगानिस्तानले उन्नति प्रगति हासिल गर्न सकेन। संसारको सबैभन्दा बढी शक्तिशाली राष्ट्र र त्यसैको उसमा यो युद्धको दरमियानमा आम सञ्चारमा आए अनुसार 2.6 ट्रिलियन डलर खर्बौं खर्ब डलर, अब नेपालीमा त त्यसलाई हिसाब गरेर भन्न पनि सकिँदैन होला। त्यति हुँदाखेरि पनि त्यहाँको सुख शान्ति समृद्धि किन भएन? किनभने त्यहाँको सेना जहिले पनि अफगानिस्तानको सेना नै भएन। अब उदेक लाग्न सक्छ, अचम्म लाग्न सक्छ। सधैँ अमेरिकी अथवा विदेशी ज्ञान क्षमता, विदेशी संस्कार पनि, संस्कृति पनि, सभ्यता पनि, किनभने अफगानी सेनाले त तालिबानहरूले भने जस्तो अथवा इस्लाम धर्मको उहाँहरूको आफ्नो जे प्रकारको मूल्य मान्यता छ त्यो त इस्लाम धर्म अथवा इस्लामी विश्वलाई अमेरिकी लगायत पश्चिमी विश्वले ध्वस्त पार्न लाग्यो भनेर ओसामा बिन लादेनहरू 2001 को 9/11 सेप्टेम्बरको हमला, ट्विन टावरको हमलादेखिका अहिलेसम्मका कुरा आउँदा अमेरिका अथवा अमेरिकी अन्तर्गत रहेको यो राज्य शक्ति यदि अफगानी जनताको हितमा हुन्थ्यो भने 87,000 लडाकु, 3 लाख अफगानी सेना थिए, किन लडेन? सेना लडेन नि। के थियो होला त्यसको कारण? किनभने अफगानी सेना केवल राज्य शक्तिको सत्ताको ताबेदार, अशरफ घानीको ताबेदार अनि पश्चिमा शक्तिको ताबेदार। किनभने अमेरिकाले प्रशिक्षित गरेको छ, अमेरिकाको निर्णायकत्व छ र दुई पटक अफगानिस्तानका राष्ट्रपतिले सामरिक सम्झौता सन्धि अथवा जे गर्दाखेरि अफगान सेनालाई थाहै छैन। यसैले गर्दाखेरि सेना नै अफगानको शान्ति समृद्धि, त्यहाँको संस्कृति, भूगोल, इतिहास र अफगानी जनतासँगै उसको ऐक्यबद्धता थिएन। त्यसकारणले गर्दाखेरि सम्पूर्ण विदेशी शक्तिको बलमा जतिन्जेल यो टिकेको थियो आज आएर ध्वस्त भयो। यो कुरालाई हामी ठ्याक्कै नेपालमा हेर्न सक्छौँ। आज तपाईले संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र ल्यायौं भनेर 17,000 नेपाली जनता मारेर र हिजो जसको माओवादीको टाउको काटेर झोलामा हालेर लिएर आइज त्यो झोलाभरि पैसा लिएर जा भन्ने मान्छेहरू र कम्युनिस्टले चुनाव जित्यो भने त निर्वाचनमा अथवा स्वतन्त्रताका नाउँमा त रुने स्वतन्त्रता पनि हुँदैन भन्ने शक्तिहरू, पार्टीहरू अहिले कांग्रेस, एमाले एउटा घटक, माओवादी एउटा सत्तामा बसेको हेर्नुस् त। अनि यहाँ कुन चाहिँ राजनीतिक स्वस्थ प्रतिस्पर्धा रह्यो? नेपाली जनताले यो सरकार, यो राज्य प्रणालीलाई आफन्त मेरो सरकार अथवा नेपाली जनताको सरकार भन्नुपर्ने अपनत्व के रह्यो? अहिले जुन दल विभाजनवाला कानुन आदि इत्यादि गर्नु भएको छ, ल्याउनु भएको छ, तपाईँ बहुलवादमा आधारित बहुदलीय व्यवस्था भन्नुहुन्छ, राजनीतिक दल चाहिँ देख्नै सक्नुहुन्न। 12 बुँदे समझदारीमा के लेखेको थियो अथवा
त्यतिखेर भारतका परराष्ट्र मन्त्री प्रणब मुखर्जीहरूको कथन बमोजिम र अहिले भर्खरै गएको वैशाख 27 गते तत्कालीन प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्ने कुरामा भारतका सुब्रमण्यम स्वामी, विजय चौथाईवालाहरूले जुन प्रकारको ट्विट गरेर नेपालको शासन व्यवस्थाको बारेमा टीका टिप्पणी आदि इत्यादि गर्नुभयो, पुष्पकमल दाहाल लगायतका मान्छेहरूले विदेशको कम्फर्टेबल सरकारको कुरा गर्नुभयो र आफूलाई संसदीय प्रजातन्त्रको अभ्यास, त्यो संसदीय प्रजातन्त्र भनेको त्यसको विरुद्धमा हामी छौँ, राज संस्थाको विरुद्धमा हामी छौँ, त्यसैले हामी त 17,000 मान्छे मारेर आन्दोलन क्रान्ति गरेर आएका हौँ भन्नुभयो र संसदीय प्रजातन्त्रकै संविधान अहिले हामीले उत्कृष्ट बनायौँ भन्नुभयो अनि सी जिनपिङ विचारधाराद्वारा हामी राज्य चलाउँछौँ भन्नुभयो। यो सबै कुरा तपाईँले एक ठाउँ राखेर हेर्नुभयो भने यो कुराहरू जसले भनिराख्या होलान् तिनीहरूको मानव मस्तिष्क त ठिक ठाउँमा छ। संसदीय बहुदलीय प्रजातन्त्रको संविधान मैले बनाएँ भन्नुहुन्छ तपाईँ, अनि हाम्रो उत्तरी छिमेकी चीनको सी जिनपिङ जहाँ बहुलवाद निषेध छ उहाँद्वारा अनुप्राणित राज्य प्रणाली हामी सरकार चलाउँछौँ भनेपछि तपाईँ कसको हुनुभयो? न तपाईँ सी जिनपिङ विचारधाराद्वारा राज्य चलाउने न विधान ल्याउन सक्नुभयो। तपाईले जुन विधान ल्याए त्यो लोकतान्त्रिक पद्धतिको छ, त्यो विधान ल्याउने ठुलो मान्छे त हामी हौँ भनेर भन्नुहुन्छ, तर सी जिनपिङ विचारधाराद्वारा देश चलाउँछु भनेपछि हिजो 12 बुँदे समझदारी गराउने शक्तिले यो कुरा प्रष्ट रूपमा बुझिराखेको छ, बुझेको हुनुपर्छ, बुझ्दैछ। यसै कारणले गर्दा तपाईँ एकपछि अर्को कमजोर हुनुभएको छ। अब भन्नुहोस् न, संसदीय प्रजातन्त्रमा झन्डै लगभग 2/3 मत साम्यवादीहरूले पाएको मुलुक हो यो, यसमा विवाद छैन। त तपाईसँग त्यत्रो राज्य सत्ता चलाउने क्षमता थियो भने तपाईले 2/3 मतलाई व्यवस्थापन त गर्न सक्नु भएन। साम्यवादीहरूले संसदीय प्रजातन्त्रमा पाएको मत त्यसलाई व्यवस्थापन गरेर राज्य चलाउन सक्ता रहेन रहेछन् भन्ने कुराको प्रमाण होइन यो। तपाईँ 2/3 नजिकको मत ल्याउनुहुन्छ र तपाईको जब राजनीतिक सिद्धान्तमा द्वन्द्व छैन तपाईँ र मेरो बिचमा, तपाईँ पनि सर्वहाराको अधिनायकवादी, म पनि सर्वहाराको अधिनायकवादी, तर संविधान के ल्यायौँ? संसदीय प्रजातन्त्रको। अनि कहाँ गएर 12 बुँदे समझदारी गऱ्यौँ? जो सी जिनपिङ विचारधारा अथवा साम्यवादी दर्शनको कठोर खिलाफमा रहेको शक्तिहरूसँग सैसाब गरेर आयौँ। त्यो देशमा अब तपाईले यतिन्जेल जे राज्य प्रणाली चलाउनु हो, किनभने तपाईको क्षमताले त ल्याएको होइन यो। यसै कारणले गर्दाखेरि अहिले जुन शक्तिले तपाईलाई संसदीय लोकतन्त्र आदि इत्यादि जे भनेको थियो, सारा कम्युनिस्टहरूको चाहिँ 2/3 आउने भएपछि त्यो शक्तिले त्यो 2/3 कम्युनिस्टहरूको राज्य प्रणाली त चाहेको छैन नि। त्यसकारणले गर्दाखेरि सामन्त गोयलको मध्यरातसँगको भेट भन्नुस्, मुकुन्द नरवणेको नेपाल आगमनको कुरालाई भन्नुस्, अथवा पटक पटक नेपालका अब भर्खरै पनि यहाँ अलिकति सानो गडबडी भयो, कुनै न कुनै बहानामा दिल्ली पुग्ने नेपालका राजनीतिक शक्ति र दलहरूको कुरालाई हेर्नुस्, अनि भर्खरै शेरबहादुर देउवाजी प्रधानमन्त्री हुने बित्तिकै एमसीसी पास गर्ने र नगर्ने प्रश्नलाई हेर्नुस्, अनि केपी शर्मा ओलीको टाइममा रेल ल्याउने भन्दाखेरि त्यो मैले आम सञ्चारमा फेसबुकमा हेर्थेँ, हावाबाट बिजुली ल्याउने भन्ने यही हाम्रो माधव नेपाल होइन, अनि हावामा बिजुली उडायो रेल, यो मार्कसिट हेऱ्यो 5 कक्षा फेल भनेर आम सञ्चारमा लेखे पनि हामीले हेऱ्यौँ भने त्यस्ता पात्र प्रवृत्ति चरित्र रहेछन् यिनीहरू। त्यसकारणले गर्दा यिनीहरूले आफूलाई व्यवस्थापन गर्न सकेनन्। उनीहरूले आफूलाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दा तपाईको दम्भको कारणले, म मेरो दम्भको कारणले, ऊ उसको दम्भको कारणले अहिले टुक्रा टुक्रा भएका छन्। यो टुक्र्याउनमा नेपाली जनताको योगदान छ? छैन। नेपाली जनताले त तपाईलाई राज्य व्यवस्था चलाऊ भनेर 2/3 मत दिएको थियो नि, किन नचलाएको?
यस कारणले गर्दाखेरि यो गर्दा हामी नै कमजोर हुन्छौँ भन्ने कुरा उहाँहरूलाई थाहा छैन र यो कुरा गर्नुभयो। यसै कारण तपाईँले प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि अर्बौं राज्य कोषबाट खानेकुरा त खानुभयो, लुट्नुभयो। नागरिकता विधेयक ल्याउन सक्नुभयो। कोरोना महामारीलाई सम्बोधन गर्ने कुनै एउटा काम कारबाही गर्न सक्नुभयो। तर जनताको प्रतिनिधि सभा चाहिँ तपाईँले स्थगन गर्नुभयो, अधिवेशन चाहिँ अन्त्य गर्नुभयो। 32 गते अधिवेशन अन्त्य गर्नुभयो, 1 गते दल फुटाउने विधेयक लिएर आउनुभयो भने राजनीतिक दल कसलाई चाहिएको रहेछ? कसैलाई चाहिएर रहेछ होइन भनेदेखि त तपाईँलाई बहुदलीय संसदीय प्रणाली राज्य व्यवस्था बलियो दिगो टिकोस् भन्ने कुरा भएको भने त तपाईँले यो ल्याउनुहुन्न थियो नि। तर किनभनेदेखि तपाईँको मालिकहरू तपाईँलाई जसले अहिले यो गडगडीमा पुर्याइराखेका छन् अथवा शेरबहादुर देउवाजीको बारेमा धेरैचोटि हेरिएको छ कि प्रधानमन्त्रीको पदमा रहँदाखेरि यी जतिका कुपात्र जसले चाहिँ संसद सदस्य खरिद बिक्री र पजेरो संस्कृति कुसंस्कृति यो देशभित्र लिएर आए र जसले मन्त्री भइसकेपछि एउटा आफ्नो आर्जु देउवाको पार्टनर बिजनेस पार्टनरलाई मन्त्री बनाए, त्योभन्दा पछाडि एउटा मन्त्रीसम्म बनाउन जसले सकेन त्यसले दल फुटाउन सक्यो होला। शेरबहादुर देउवाजीकै पार्टीको शेखर कोइराला लगायतका व्यक्तित्वहरू, माधव नेपालकै पार्टीका मान्छेहरू, केपी ओलीकै पार्टीका मान्छेहरू, भीम रावल लगायतका व्यक्तित्वहरू होइन दल विभाजन गर्ने अध्यादेश त ल्याउनु हुँदैन भन्दा भन्दै पनि ल्याएर पास त भयो। हिजो विद्यादेवी भण्डारीले त्यस्ता कुनै अध्यादेशहरू ल्याउँदा 5 दिन 7 दिन त होल्ड गरेका थियो नि, तर उनले आजको भोलि नै किन त्यसलाई ओके गरिन्? यसै कारणले गर्दाखेरि जुन शक्तिले तपाईँलाई यहाँ पुर्याएको छ त्यही शक्तिले अब तपाईँलाई अन्त्य गर्दैछ। हिजो एकैछिन, हिजो एक लाइन भन्छु, हिजो अमेरिकाले नि तपाईँलाई अफगानिस्तानमा राज्य सत्तामा पुर्यायो, आज अमेरिकाले नि तपाईँको हात खुट्टा छोडिदिएको हुँदाखेरि तपाईँ चाहिँ तालिबान लडाकुहरूसँग पस्त भएर भागेर हिँड्नु पर्यो। त्यही अवस्था हो यो। अहिले ती ड्राइभर मालिकहरूले यस्ता प्रकारका घटना घटाएर खास गरी उनीहरूले लान खोजेको बाटो गन्तव्य चाहिँ के हो त? त्यसो भए हो अत्यन्त ऱ्यासनल रिजनेबल प्रश्न। नेपालको जुन प्रकारको राजनीतिक अस्थिरता छ, भियतनाम युद्धपछि पनि शर्मनाक हार अमेरिकाले बिहोर्नु पर्यो, अहिले अफगानिस्तानमा 20 वर्ष पछाडि जे हाल भयो, संसारका 61 वटा देशहरूले आम सञ्चारमा आए बमोजिम आफ्ना दूतावास आदि इत्यादि नागरिकहरूलाई फिर्ता गरे। यो देशले हाम्रा मान्छेहरू 18,000 मान्छेहरू चाहिँ श्रम स्वीकृतिमा अहिले अफगानिस्तानमा रहेछन् भनेपछि नेपाल सरकारले एउटा मान्छे फिर्ता गर्नलाई पहल गर्न सकेको छैन। हालाकि अमेरिकी दूतावासमा काम गर्ने नेपाली सेपाली अब फेरि यता लामो नजाउँ, जति फिर्ता भए नेपाल सरकारको उसमा होइन। तर अहिले सरकारको प्राथमिकता चाहिँ के पर्यो भनेदेखि दल विभाजन गर्ने, एमसीसी पास गर्ने अब हिम्मत सिद्धियो। हामी भर्खरै कुरा गर्दै थियौँ, अहिले चीन र रुसले काबुलबाट त आफ्नो राजदूतावास फिर्ता गरेका छैनन्, उनीहरू नर्मल्ली काम गरिराखेका छन् भने अब विश्व राजनीतिमा G7 अफगानिस्तानलाई हेरेर नराम्रोसँग पराजित भयो। त्यसैले गर्दा त्यो पराजयको पाठले अब एमसीसी को एम पनि उच्चारण गर्ने आँट हुँदैन तपाईलाई। नेपाली जनताले त्यो हिसाब गरेका छन् नि। र फेरि पनि के भने अघि हामीले अफगानी सैन्यको कुरा गर्यौं, हाम्रो नेपालको सैन्य शक्तिले 2078 जेठ 23 गते यो देशको प्रधान सेनापतिले मुलुकको पछिल्लो राजनीतिक अस्थिरताले मुलुकको सुरक्षा चुनौतीमा प्रश्न उठेको छ, त्यसलाई हामीले सजगताका साथ हेरेका छौं भनेपछि त यो देशलाई, देशको सेनालाई धेरैचोटि भनेको छु मैले लकीरको फकीर भनियो नि। र धेरैचोटि होइन यत्रो आपत्ति परेछ सेनाले किन चाहिँ कुनै प्रकारको निर्णायकत्व लिँदैन भनेर प्रश्न उठ्दाखेरि
धेरैचोटि सेनामाथि पनि प्रश्न उठाइएको छ। किनभनेदेखि नेपालको सेना यो 12 बुँदे समझदारीको कुरा गर्दा र नेपालको सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुने कुराले गर्दाखेरि साँच्चै नै नेपालको भावभूमिमा त यो गतिविधि चलिराखेको छ भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। र अहिले अफगानिस्तानमा जुन अफगानी सेनाले आफ्नो भूमिका निभाएन भन्नुपर्छ, किनभने त्यो सबै अमेरिकी शक्तिद्वारा अमेरिकी ज्ञानद्वारा मात्रै परिपालित थियो। त्यो अफगानी सेना अफगानी जनतासँग त घुलमिल थिएन। अफगानी जनताको सभ्यता संस्कृति मूल्य मान्यताभन्दा त प्रतिकूल थियो सेना। त्यसैले नेपालको अहिलेको पनि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेको कुरा त दिल्लीबाट 12 बुँदे समझदारीबाट आयात भएको हो। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको लागि नेपाली जनताको अभिमत लिनुभएको छैन। नेपाली जनताको अभिमत विरुद्धको राज्य प्रणाली होइन, जनताले भोट हाले भनेर तपाईँ भन्नुहुन्छ भने 2/3 बहुमत दिएर कम्युनिस्टलाई पठाएको राज्य सत्ता चल्न सकेन। त्यसै कारणले गर्दाखेरि के भनिदो रहेछ भने सेनाको बनौट पनि देशको हावापानी त्यहाँको जनता सभ्यता संस्कृति सभ्यतासँग मिल्दोजुल्दो हुनुपर्ने रहेछ। र सेनालाई व्यापारमा तपाईँले संलग्न गराउनु भएको छ, ओम्नी सोम्नी आदि इत्यादि कुरामा। अनि सेनाले व्यापार गरिसकेपछि त्यो सेना कति प्रोफेसनल हुन सक्छ। अनि त्यसै गरेर समाजको सुरक्षा समाजबाटै प्रशिक्षित भएर समाजकै गतिविधिलाई बढी ध्यान दिने। मुकुन्द नरवडे आयो तपाईँले कुमारीको ढोका पनि खोलिदिने, मुकुन्द नरवडे आयो तपाईँले पशुपतिको ढोका पनि खोलिदिने। तर पशुपतिमा पूजा गर्नको लागि नेपाली जनता गयो भने लाठी हानेर खेद्ने। अनि त्यहाँबाट तपाईँ सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने, नेपाली जनता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न गयो भने लाठी हानेर खेद्ने। अनि मुकुन्द नरवडे आयो भने पृथ्वीनारायण शाहको शालिगको तल बसेर पूर्णचन्द्र थापा र मुकुन्द नरवडे कुरा गर्ने। के बुझिन्छ यसले? त्यसै कारणले अहिले र राजनीतिक दलहरू राष्ट्रिय सेना राष्ट्रिय राज्य व्यवस्थाको अपनत्वको आधार बन्नुपर्छ। यो राज्य व्यवस्थालाई नेपाली सेनाले अपनत्व मान्न सक्छ? एकछिनलाई मान्नुहोस्, अपनत्व मानेछ। नेपाली जनताले दिल्लीमा भएको 12 बुँदे समझदारीलाई नेपाली जनताले अपनत्व मानेका छन् भनेदेखि तपाईँ धर्मनिरपेक्ष राज्यमा हकजहानले ल्याएको होली वाइन खाएर करोडौँको सुशासनको तकमा लगाउने यही राज्य व्यवस्था नेपाली जनताको सुख शान्ति समृद्धिको लागि केही पनि गर्न सक्दैन र गर्ने यसको लक्षण छैन, देखिएन। नेपालको राजनीतिको निकास के देखिन्छ त अन्त्यमा? विशेष गरी नेपालको आन्तरिक र बाह्य शक्तिको प्रभाव दुवै दृष्टिकोणलाई केलाएर हेर्दा अब फेरि पनि हामीले अफगानिस्तान जोडेर BRI र MCC भन्नै पर्छ। हिजो हामीले राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको रूपमा जे राखेका थियौँ, संसदले नागरिकता विधेयक पास गरे पनि राजाले अदालतलाई सोधेर, नागरिकता भनेको त सम्प्रभु सत्ताको निर्णायकत्व हो, त्यसलाई व्यवस्थापन गरेको थियो भने हिजो खम्पा विद्रोहदेखि लगायतका कुराहरू भन्नुहोस् कि अथवा पश्चिमा शक्तिहरूको बाहुल्यताका कुरा भन्नुहोस्, ती सबै कुराहरूलाई म्यानेजमेन्ट गर्नका लागि असंलग्न परराष्ट्र नीतिको साँच्ची भन्ने हो भने राज संस्था एउटा धरोहर भएर मुलुकको अखण्डता बचाएको थियो। अब अहिले तपाईँले जुन BRI र MCCलाई एकैचोटि देशभित्र इन्ट्रोड्युस गर्ने जे सपना देख्नु भएको थियो, अब पाकिस्तानको घटनाले गर्दाखेरि तपाईँहरूको सातो चाहिँ गएको छ। तर के हो भने तपाईँ त विदेशी शक्तिकै गुलाम खुट्टा ढोगेर आउनु भएको हो। अफगानिस्तानबाट अमेरिकी सैनिक गए जस्तो तपाईँहरूले नेपालको राजनीतिबाट निर्वासन भए हुन्छ। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालवाला कुरा। अब अहिले भर्खरै पनि काबुलमा अथवा कान्दाहारमा आन्दोलन जुलुस भनेको त हिजो अमेरिकी सेनाले राज्य चलाउँदाखेरि जुन प्रकारको भर्जिन मदर र लिभिङ टुगेदरवाला कुरा थियो होला नि, अब त
अफगानिस्तानमा भर्जिन मदर र लिभिङ टुगेदर त गर्न पाइँदैन होला। अनि त्यो क्रिस्चियनका चर्चहरू पनि बनाएको थिए होला कैयौँ, ती चर्चहरू त चल्दैनन् होला। यसै कारणले गर्दा तपाईँले पनि जुन नेपालको परम्परादेखिको आदिमकालदेखिको धर्म, गुठी, सभ्यता, संस्कृति, हाम्रो सनातन संस्कृतिलाई समाप्त गर्नुभएको थियो, अब तपाईँहरूले 15 वर्ष जुन प्रकारको विदेशी शक्तिको बलमा ल्याएको राज्य प्रणालीका आधारमा जे कुरा गर्नुभयो, अब त्यसको अन्त्य हुने हो।